नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य प्रसाद धमला। दर्शकवृन्द, अहिले देश आर्थिक अनि राजनीतिक रूपमा जर्जर अवस्थामा छ। आर्थिक अवस्था थिलो बन्दा देशसँगै जनताले शास्ति पाइरहेका छन्। बजारमा पैसाको चरम अभाव छ। सधैँ नाफामा चल्ने बैंकले ऋणीमाथि अन्याय गरिरहेका छन्। तरलता अभावले ऋण रोकिएको छ। सहकारीका कारण लाखौं जनतामा रुवाबासी चलेको छ। सरकारले पेन्सन रोकेको मात्रै छैन, कर्मचारी, शिक्षक, प्रहरीलाई तलब दिन नै धौधौ परिरहेको छ। देशमै पहिलो पटक झेल्नु परेको मन्दीको मारले 87,000 कर्मचारी, सङ्घ र प्रदेशका 884 सांसद, यति धेरै मन्त्रीको बोझ कतै बढी त भएन? देशले यो बोझ कसरी धान्छ? अब सांसद सङ्ख्यासँगै समानुपातिक निर्वाचन प्रणाली नै हटाउनु पर्ने कोणबाट समेत बहस हुन थालेको छ। देशले धान्नै नसक्ने प्रशासनिक र राजनैतिक संरचना कहिलेसम्म? नागरिकमा बढेको अन्यल र वितृष्णाले के को सङ्केत गरिरहेको छ? यही विषयमा केन्द्रित हुनेछ आजको निगरानी। देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाएको पनि 15 वर्ष पुग्नै लाग्यो। यति लामो समयसम्म जनताले सेवा लिँदा शास्ति बाँच्नका लागि महँगीको मार नै खेप्नु परिरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताका लागि अफाव सिद्ध हुँदा नेता र कार्यकर्ताका लागि भने फलिफाप नै फलिफाप बनेको छ। 36,000 बढी नेता कार्यकर्तालाई प्रत्यक्ष रूपमा र अन्य हजारौं कार्यकर्ता आसेपासेलाई पाल्नकै लागि चाहिएको थियो त यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र? देश यति बेला चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। पूर्व प्रशासकहरूको पेन्सन गत पुसदेखि नै रोकिएको छ। सरकारी शिक्षकहरूले तलब नपाएको पनि महिनौं भयो। प्रहरी अधिकारी लगायतका राष्ट्र सेवकहरू यति बेला तलब रोकिने र नपाइने भएले त्रसित छन्। सरकारले राजस्व बापत व्यवसायी र नागरिकबाट आर्थिक जोहो गर्दै आएको छ। तर विगतमा राम्रै राजस्व तिर्ने इमान्दार व्यवसायी समेत अहिले कर किन तिर्ने भन्दै भाग्दैछन्। नागरिक स्तरमा समेत कर तिर्ने भन्दा कसरी यस झन्झटबाट उम्किने प्रवृत्ति झाँगिँदैछ। राजनीतिक अस्थिरता अनि सत्ता, पद, अवसर र पैसाका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूका कारण नागरिकमा अहिले चरम वितृष्णा छ। विगतका शीर्ष अनि ठूला दाबी गर्ने दलबाट वाक्क दिक्क भएका नागरिकले अहिले राजनीतिक रूपमा समेत कोर्स करेक्सनको बाटो रोजिरहेका छन्। वैशाख 10 को उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले र भर्खरै काङ्ग्रेस परित्याग गरेर रासोपाबाट तनहुँ 1 बाट चुनाव जितेका डाक्टर स्वर्णिम वाग्लेको राजनीतिमा भएको जबरजस्त उदयले यसैको सङ्केत गरेको छ। स्वतन्त्र निस्किँदै थियो, खुल्ला भएको भित्र पस्थिएछ, अब बाँधिएको छ त के हो? उनीहरूकै आफ्नै मान्छे त निस्केर जानु पर्यो, लड्नु पर्यो भनेपछि होइन? त्यो एउटा विभत्स, एउटा चाहिँ नाटक जस्तो भयो होइन? त्यो यस्तो हुनु हुँदैन। राजनैतिक दल स्वतन्त्र उनीहरूले सञ्चालन गर्नु पाउनुपर्छ, तर सदस्यता खुल्ला हुनुपर्छ, समयमा उसको हिसाब किताब जाँच लिनुपर्छ। विदेशीले किनेको राजनैतिक दल पनि भएन, हुनु हुँदैन होइन? विदेशीले फाइनेन्स गरेको राजनैतिक दल पनि हुनु भएन। यति मात्रै नभएर 2065 जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको 15 वर्ष पुग्नै लाग्दा जनअपेक्षा अनुसारको प्रगति हुन नसकेको भन्दै जनतामा निराशा बढ्दो छ। सरकारले जनतालाई राहत र सहुलियतको अनुभूति गराउन त सकेन नै, सेवा लिँदाको शास्ति, अनियमितता, भ्रष्टाचारीहरूको दबदबा झन् चर्को छ। राजनीतिक परिवर्तनले सङ्घ, प्रदेश र स्थानीय तह समेतमा गरेर करिब 36,000 नेता कार्यकर्तालाई राजनीतिक रोजगारी दिएको छ। अब सङ्घीय शासन प्रणाली आइसकेपछि झन् यसलाई बिगार्ने काम भयो। बिगार्ने काम कसरी भयो भन्दाखेरि चाहिँ पहिला त सङ्घीय सेवामा रहेका अथवा केन्द्रीय प्रशासनमा रहेका त्यतिखेर चाहिँ 85,000 समथिङ दरबन्दी थियो निजामती सेवाको मात्रै कुरा गर्दा। ती 85,000 दरबन्दीमा 3 तहका सरकारहरूमा दरबन्दी सृजना गर्नुपर्ने अवस्था रह्यो। त्यो दरबन्दी सृजना गर्ने अवस्था चाहिँ सिद्धान्त त के हो भनेदेखि त्यसको अथोरिटी सम्बन्धित सरकारलाई हुन्छ
संहितामा केन्द्रीय सरकारले त्यसको हस्तक्षेप गर्न सक्दैन। स्थानीय तहमा 35,047 जनप्रतिनिधिलाई भत्ता, प्रदेश र सङ्घमा 884 सांसदलाई तलब भत्ताको सुविधा। विकास र सुशासनको गफ बाढिँदैछ, तर सांसद, मन्त्री र कर्मचारीका लागि प्रशासनिक खर्च धान्नै नसक्ने अवस्थामा देश पुगेको छ। 753वटा स्थानीय सरकारलाई अधिकार सम्पन्न र स्वायत्त सरकारका रूपमा विस्तार गरिँदा राज्य कोषमा मासिक अर्बौंको भार परेको छ। गाउँघरमा सिंहदरबारको भ्रम छरेर देशभरका स्थानीय तहमा मात्रै 35,047 जनप्रतिनिधिको रजाइ चलेको छ। 7 प्रदेशमा प्रत्यक्षतर्फ 330 जना र समानुपातिकमा 220 गरी कुल 550 जना सांसदलाई मात्र यो राज्यले पालेको छ। यस्तै सङ्घतर्फ प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरेर 334 सांसद छन्। सङ्घको 2 सदन र 7वटा प्रदेशमा जम्मा जम्मी 884 जना सांसदले जागिर पाएका छन्। दलको झुन्ड कार्यकर्ता एकदम स्वार्थ प्रेरित, स्वार्थलोलुप झुन्ड, उनीहरूले राष्ट्रबाट चाहिँ दोहन गरेका छन्। ती जति त्यो नेताहरूले भनेको कुराहरूमा चाहिँ समर्थन गरेर चाहिँ अन्धाधुन्ध समर्थन गरेर हिँड्ने चाहिँ प्रत्येक पार्टीका झुन्डहरू छन् नि, तिनीहरू भने चाहिँ राष्ट्रको ट्रेजरीबाट चाहिँ गरेर बसेको ट्रेटरहरू हुन्। तिनीहरूले चाहिँ त्यो हिसाबको बारेमा उनीहरूले चाहिँ संसारै यही हो भन्ने, यिनै 8-10,000 कार्यकर्ता जब छन् हामीसँग भने संसारै यो नेपालै यही हो भन्ने किसिमको सोचमा चाहिँ नेतृत्व तह छ। 7 प्रदेशमा 65, केन्द्रमा 25 जना मन्त्री, देशभर 36,000 नेतालाई जागिर, कसरी चल्छ देश? 7 प्रदेशमा 65 र सङ्घीय सरकारमा 25 समेत गरेर करिब 100 जनालाई राजनीतिक रोजगारी मिलेको छ। सङ्घ, प्रदेश र स्थानीय तह समेत जोड्दा करिब 36,000 नेता कार्यकर्तालाई राजनीतिक रोजगारी मिलेको देशमा जनता भने गरिबी, महँगी र कामका क्रममा सधैँ शास्ति र झमेला बेहोर्नु पर्ने अवस्थामा छन्। आर्थिक मन्दीका कारण सरकारले प्रदेश र स्थानीय तहलाई पठाउनु पर्ने 46 अर्ब वित्तीय समानीकरण अनुदानको तेस्रो किस्तामा 50% अर्थात् 23 अर्ब कटौती गरेर अब 23 अर्ब 13 करोड 59 लाख रुपैयाँ मात्र पठाउने गरी थालेको तयारीले नै हाम्रो आर्थिक अवस्था कस्तो छ आफै प्रश्न पार्छ। के जनतामा शान्ति, सुशासन र विकासको गफ छाटेर नेता अनि कार्यकर्तालाई पद र अवसर दिलाउँदै राज्य कोषमा रजाइ गर्नका लागि मात्रै हो त राजनीति? जनजनले आज यो प्रश्न गर्न थालेका छन्। यति बेला देशमा पैसा कहाँ हरायो भन्ने चासो बढिरहेको छ। 87,000 बढी निजामती नेताले भर्ती गरेका हजारौं हजार करार र ज्यालादारीका कर्मचारी पाल्नुपर्ने यो देशले उसै गरी सांसद र मन्त्री समेत चाहिने भन्दा बढी पाल्नु परिरहेको छ। अब त जनतासँगै नेताहरूले नै भन्न थालेका छन् आर्थिक रूपमा देशको राजनीति र प्रशासनिक संरचनालाई बदल्नु पर्ने समय आएको छ। विश्रामपछि थप प्रसङ्ग जोड्नेछौँ, हामीसँगै रहनुहोला। 3 करोड समेत जनसङ्ख्या नभएको यो देशमा करिब 1 लाख कर्मचारी, सुरक्षाकर्मीको सङ्ख्या पनि उति नै। अझ नेता कार्यकर्ताले समेत आफन्त आसेपासे भर्ती गर्नुपर्ने हुँदा सङ्घको 2 सदन र 7वटा प्रदेशमा जम्मा जम्मी 884 जना सांसद पाल्नुपर्ने। सांसद र मन्त्री पाल्न नै मासिक खर्बौं खर्चनुपर्ने बाध्यताले यति बेला समानुपातिक निर्वाचन प्रणाली खारेजी र प्रदेश सभा खारेजीको आवाज समेत जोडतोडले उठ्न थालेको छ। राजनीति सेवा होइन उद्योग बन्यो। सांसद पाल्न नै वार्षिक 1 अर्ब भन्दा बढी खर्च। सङ्घीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभामा मात्रै प्रत्यक्ष, समानुपातिक र मनोनित समेत गरेर 334 जना सांसद छन्। सङ्घीय सांसदको खातामा राज्य कोषबाट मासिक पारिश्रमिक मात्रै 66,070 रुपैयाँ जान्छ। अझ भत्ता लगायतको 20,000 सेवा सुविधा पनि थपिँदा 86,000 हाराहारी मासिक एकजना सङ्घीय सांसद पाल्न राज्य कोषबाट खर्च गर्नुपर्छ। सङ्घीय संसदका सदस्यहरू पाल्न नै राज्यले प्रति व्यक्ति मासिक 10,32,000 र सबै सङ्घीय सांसद पाल्न 2 करोड 87 लाख 22,000 रुपैयाँ खर्चिरहेको छ। 34 करोड 46 लाख 1 वर्षमा र एक आबाधिक निर्वाचनको समय अर्थात् 5 वर्षमा राज्यले सांसदको तलब भत्ता र सेवा सुविधामै 1 अर्ब 72 करोड रुपैयाँ खर्च गरिरहेको छ। सङ्घीय संसदमा हुने यो खर्च जस्तै प्रदेश सांसद पाल्न समेत राज्य कोषबाट करोडौं खर्च भइरहेको छ। अझ प्रदेश पिच्छे सांसदको तलब भत्ता र सुविधा फरक छ।
प्रदेश सभातर्फ सबैभन्दा बढी पारिश्रमिक बापत 63,020 रुपैयाँ मध्य प्रदेशका प्रत्येक सांसदहरूले लिने गरेका छन्। सबैभन्दा कम 52,200 लुम्बिनी र बागमती प्रदेशका सांसदले पारिश्रमिक लिन्छन्। यो बाहेक प्रदेश सांसदले 20,000 हाराहारी भत्ता लगायतका सुविधा लिने गरेका छन्। प्रदेशसभा सचिवालयहरूका अनुसार प्रदेश सांसदले सरदर प्रति व्यक्ति मासिक 74,000 तलब सेवा सुविधा बापतको पैसा बुझ्दै आएका छन्। यो तथ्याङ्कलाई खेलाउँदा प्रदेश सभातर्फका 550 सांसद पाल्न मासिक राज्य कोषबाट 4 करोड 7 लाख खर्च गर्नु परेको छ। यसले देखाउँछ सङ्घीय संसदभन्दा प्रदेश संसद पाल्न राज्यले निकै धेरै खर्च गर्नु परेको छ। वार्षिक रूपमा प्रदेश सांसदका लागि राज्यले 48 करोड 84 हजार खर्च जोहो गर्नुपर्छ। एउटा निर्वाचन सम्पन्न भएर अरूको निर्वाचन हुने बेलासम्मको 5 वर्षमा राज्य कोषबाट प्रदेश सांसद पाल्न नै 2 अर्ब 44 करोड बढी खर्च भइरहेको छ। अझ कर्मचारीको समेत तलब सुविधा जोड्दा देशको आम्दानी शासक र प्रशासक पाल्नमै सीमित हुने देखिन्छ। पार्लियामेन्टमा एउटै पार्टीको सबल बहुमत आउँदाखेरि पनि पार्टी फुटेको इतिहास हामीले यहाँ मात्र होइन अरू देशमा पनि देखेका छौँ। त्यसकारण प्रजातन्त्रमा पार्लियामेन्ट्री डेमोक्रेसीमा जहिले तहिले कुर्सी डगमगाएको हुन्छ। त्यो मात्रै होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिकोमा पनि कुर्सी डगमगाएको हुन्छ, किनभने 2/3 बहुमतले इम्पिच गर्न सक्छ। त्यसकारण कुर्सी प्रजातन्त्रमा जहिले तहिले डगमगाउँछ। यस मानेमा सैद्धान्तिक रूपमा प्रचण्डजीको कुर्सी डगमगाएकै छ। सैद्धान्तिक रूपमा डगमगाउँछ, त्यसै बीच पनि कम डगमगाओस् र एउटा अलिकति स्थायित्व दिएर अब संसदको सार्वभौम संसदको चित्त बुझाएर अगाडि बढ्न सक्ने क्षमता नेताले राख्नु पर्यो। प्रधानमन्त्री भएको मान्छेले कुन प्रदेशका सांसद पाल्न कति खर्च? कोशी प्रदेश सांसद संख्या 93। प्रदेश सांसदको प्रति व्यक्ति पारिश्रमिक 53,100। भत्ता लगायतको सेवा सुविधा जोड्दा आउने खर्च 73,000 हाराहारी। सांसदको तलब सेवा सुविधामा हुने मासिक खर्च 67,89,000। मध्य प्रदेश सभा सदस्यको संख्या 107। प्रति व्यक्ति प्रदेश सांसदको पारिश्रमिक 63,020 रुपैयाँ। भत्ता लगायतको सेवा सुविधा समेत जोड्दा हुने खर्च 83,000। सांसदको तलब सेवा सुविधा बापत हुने मासिक खर्च 88,81,000। बागमती प्रदेश सांसद संख्या 110। प्रति व्यक्ति प्रदेश सांसदको पारिश्रमिक 52,200। भत्ता लगायतको सेवा सुविधा समेत जोड्दा आउने खर्च 72,000। सांसदको तलब सेवा सुविधा बापत हुने मासिक खर्च 79,20,000। लुम्बिनी प्रदेश सांसद संख्या 87। प्रति व्यक्ति प्रदेश सांसदको पारिश्रमिक 52,200। भत्ता लगायतको सेवा सुविधा समेत जोड्दा आउने खर्च 72,000। सांसदको तलब सेवा सुविधा बापत हुने मासिक खर्च 62,64,000। गण्डकी प्रदेश सांसद संख्या 60। प्रति व्यक्ति प्रदेश सांसदको पारिश्रमिक 54,200। भत्ता लगायतको अन्य सेवा सुविधा जोड्दा हुने प्रति सांसद खर्च 74,000। सांसदको तलब सेवा सुविधा बापत हुने मासिक खर्च 44,40,000। कर्णाली प्रदेश सांसद संख्या 40। प्रति व्यक्ति प्रदेश सांसदको पारिश्रमिक 52,600। भत्ता लगायतको अन्य सेवा सुविधा जोड्दा हुने प्रति सांसद खर्च 72,000। सांसदको तलब सेवा सुविधा बापत हुने मासिक खर्च 28,80,000। सुदूरपश्चिम प्रदेश सांसद संख्या 53। प्रति व्यक्ति प्रदेश सांसदको पारिश्रमिक 56,500। भत्ता लगायतका अन्य सेवा सुविधा थपिँदा हुने खर्च 76,000। सांसदको तलब सेवा सुविधा बापत हुने मासिक खर्च 40,28,000। राज्यले सङ्घ र प्रदेशका 884 सांसद पाल्न मात्रै वार्षिक 1 अर्ब खर्च गर्नु परिरहेको छ। अझ 753वटा स्थानीय सरकारका जनप्रतिनिधिको बोझले यो खर्च खर्बौँमा पुग्ने गरेको छ। प्रदेश सभाको कामको बारेमा 50औं प्रश्न तिर्सिएका छन्। उनीहरूको काम प्रभावकारी नभएको भन्दै यसलाई खारेजीको माग पनि उत्तिकै उठिरहेको छ। अझ यसमा हामीले प्रदेश प्रमुख, नीति आयोग, प्रदेश न्यायाधिवक्ता कार्यालय, मन्त्री र सांसदका सहयोगीको खर्चको हिसाब गरेका छैनौँ। जसको रकम र औचित्यको बारेमा यति धेरै प्रश्न छन्, त्यही प्रदेश सभाको नाममा वार्षिक करिब 50 करोड खर्च भइरहेको छ। यो देशले यति ठुलो अनुत्पादक खर्च कसरी धान्छ? समानुपातिक निर्वाचन प्रणाली खारेजीको माग। समानुपातिकको नाममा भर्ती केन्द्र खुल्यो, पढ्ने बहानामा 8 महिनामा 80,000 युवा विदेश गए।
सिङ्गो देश आर्थिक मन्दीको मारमा परिरहँदा समानुपातिक सांसदको संख्या कटौती गर्नुपर्ने आवाज जोडले उठ्न थालेको छ। सार्वजनिक कार्यक्रममा मात्रै नभएर सङ्घीय संसदमा समेत समानुपातिक निर्वाचन प्रणाली राज्यका लागि बोझ भएको विभिन्न विषय विज्ञलाई ल्याउने बहानामा नेताका आसेपासे नातागोता सहयोग गर्ने व्यापारी बिचौलियालाई काखी च्याप्ने फोहोर राजनीति झाङ्गिएको भन्दै विरोध भइरहेको छ। 275 जनाको प्रतिनिधि सभा र 550 जनाको प्रदेश सभाको सङ्ख्या धेरै भयो, ठुलो भयो। यसलाई क्रमशः 165 र 330 मा सीमित गरी निर्वाचन प्रणालीमा सुधार मात्रै गर्ने हो भने यो शासन व्यवस्थाको सबलीकरण र स्थायित्वमा खासै समस्या पर्दैन। प्रतिनिधि सभाको 110 समानुपातिक सिट संख्या खारेज हुँदा मात्रै पनि राज्य कोषबाट मासिक 94,60,000 रुपैयाँ बचत हुन्छ। प्रदेश सभातर्फका 220 सांसदको संख्या घट्दा प्रदेश सभाले मासिक 1,62,00,000को व्यवहारबाट राहत पाउँछ। जनआन्दोलन 2 पछि राज्यलाई समावेशी चरित्रको बनाउने भनेर सबै निकाय र पदमा समावेशी स्वरूप धारण गरिएको थियो, तर संहिताका तीनै संरचना राज्यकै निम्ति यति बेला बोझ बनिरहेका छन्। नयाँ नेपाल बनाउँछु भनेर कसम खाएका दलहरूको यस्तो हरकतबाट वाक्क भएका करिब 80,000 युवा विदेशमा पढ्ने बहानामा गत 8 महिनामा विदेश उडिसकेका छन्। यस्तै कामका लागि विदेश जाने युवा जनशक्ति हरेक दिन 3,000 विमानस्थलबाट मात्र विदेश उडिरहेका छन्। नेपालमा यति बेला जम्माजम्मी राजनीतिक क्षेत्र मात्र फस्टाएको छ। बाँकी उद्योग धन्दा, कल कारखाना, व्यापार सबै सुकेनास लागेका बिरामी जस्ता भएका छन्। राजनीति पेसा नभई सेवा हुनुपर्ने, तर यहाँ नेताहरू पेसा के भन्दा राजनीति भन्ने होडले नै प्रष्ट पार्छ। नेताहरू कमाउन मात्रै राजनीतिमा होमिएका छन्, पद र पैसाका लागि मरिमेट्छन् अनि कर्मचारी र सांसद पाल्न नै नसक्ने अवस्थामा पुगेको राज्यले जनतालाई कस्तो राहत र सहुलियत दिन्छ? नागरिकलाई समृद्ध र सुखी कसरी बनाउँछ? विश्वास गर्ने, भरोसा गर्नेहरू भन्दा प्रश्न र आशंका गर्नेहरू बढ्न थालेका छन्। नागरिकलाई महँगी र ऋणको भार, नेता र प्रशासकलाई पद अनि पैसाको हान्थात। नेपालले अहिले सङ्घ र प्रदेशका सांसद पाल्न नै मासिक 7 करोड हाराहारी खर्च गर्नुपर्छ। स्थानीय तहका जनप्रतिनिधिको खर्च पनि उत्तिकै छ। केही समय अघि मात्रै प्रदेशमा 16 मन्त्रालय घट्दा वार्षिक पाउने 2 अर्ब राज्य कोषबाट जोगिएको चर्चा चल्यो। हुँदा महँगी र अभावको मारसँगै आर्थिक मन्दीमा पिल्सिएको यो देशले 86,000 भन्दा बढी निजामती कर्मचारी पालिरहेको छ। कर्मचारी पाल्न महिनामै अर्बौं खर्चिनु परेको छ। नेताले कार्यकर्ता र आफन्त भर्ती केन्द्र बनाउँदै थुप्रै सरकारी अड्डामा हजारौंलाई ज्यालादारी र करारमा घुसाएका छन्। देशको व्यवस्थापकीय पक्ष यति जर्जर बन्दैछ कि शासक र प्रशासकहरू पाल्न नै नसक्ने अवस्थाबाट मुलुक गुज्रिँदैछ। सांसदहरूले देश र जनताको हित अनुकूलका ऐन, नियम, कानुन बनाउन भूमिका खेल्नु पर्नेमा एक अर्का विरुद्धको आरोप प्रत्यारोप, वाक युद्ध र वक्तृत्व कलामै सांसदको समय बितिरहेको छ। असङ्घीयताको कष्टमा पनि सङ्घीयता पनि माग्नेले पहिचानको आधारमा मागेको, दिनेले के का आधारमा दिएको अहिलेसम्म त्यसलाई परिभाषित गर्न सकेका छैन। यो आफैमा पोलिटिकल लायबिलिटीको रूपमा अहिले चाहिँ धेरै तहबाट अब त भइरहेका छैन भनेर बहस सुरु भएको छ। यस्ता केही विषयहरूमा अब प्रवेश गरेर या त जस्टिफाई गर्नु पर्यो, अन्यथा प्रवेश गरेर यसलाई चाहिँ मतलब एउटा परिवर्तनको अध्यायमा दुईटै ठुला पार्टीले उत्तरदायी भएर लिएर जानु पर्यो। त्यो परिस्थिति चाहिँ छ है अहिले समानान्तर। किनभने कङ्ग्रेस र 2/3 चाहिन्छ। एमाले र काङ्ग्रेस एक ठाउँमा आएर जोडजाड गर्दा चाहिँ हुन्छ। एमाले र काङ्ग्रेस मात्रै एउटा त्यहाँ आएन भने त हुन सक्दैन। त्यसकारण सत्तामा आउनु र नआउनु ठुलो कुरो होइन, राजनैतिक र संवैधानिक रूपमा यो परिस्थिति निर्माण गर्नुपर्ने चाहिँ ठुलो कुरा हो। र यसले चाहिँ यो उद्देश्यका लागि संसदमा जुन राजनैतिक परिस्थिति निर्माण हुन्छ त्यो परिस्थितिले अब काङ्ग्रेसको नेतृत्व अथवा एमाले नेतृत्वमा
फेरि सरकार गठन भएर चाहिँ अगाडि बढ्दैन भन्ने कुरा पनि छैन। सांसदका नाममा खर्चिएको वार्षिक अर्बौंको खर्चले देशका धेरै स्थानमा सुविधा सम्पन्न अस्पताल बन्न सक्थे, स्कुल कलेजहरू, उद्योग व्यवसायहरू चलाउन सकिन्थ्यो। पश्चिम नेपालका नागरिक अहिले पनि महाकाली नदीमाथि जोखिम मोलेर तुइन चढ्न बाध्य छन्। तराई र कतिपय पहाडी क्षेत्रमा राम्रो बाटोघाटो र पुल नहुँदा जोखिम छ। अझै पनि एम्बुलेन्स र दमकलको अभाव छ। देशमा ग्लोबलाइजेसनको चर्चा छ, तर हुम्लाको नामखामा अझै पनि सामान किन्न सामान नै साट्ने चलन कायमै छ। शिक्षा, स्वास्थ्यको सहज सुविधा र पूर्वाधार विकासमा सांसद र सिङ्गो राज्यको ध्यान पुग्न सकेको छैन। केवल तलब भत्ता पचाउन छातीमा सुन जडित लोगो लगाएर हिँड्नेको संख्या बाक्लो हुँदैछ। राज्य सञ्चालन गर्न राजनीतिक दल र सांसद चाहिन्छ, तर राजनीति के का लागि? विकासमा राजनीति कि राजनीतिका लागि विकास? प्रष्ट हुनुपर्ने बेला आएको छ। यो अहिले म थिङ्गल भइराखेको छ, फिस आइरहेको छ दहीमा। अब यसपछि एउटा किन रहेछ 84 सालको चुनावपछि यसले निश्चित दिशा पक्र्न सुरु गर्छ। अर्को कुनै एक्सपेरिमेन्टमा त जाँदैन यो मुलुक, अर्को जाने ठाउँै छैन। सिस्टम यही रहन्छ, तर यो सिस्टमलाई सायद पुनरावलोकन गरेर रिराइटिङ गरेर अथवा यसमा सच्याएर गए भने यी दलहरूबाट पनि यिनीहरूको अस्तित्व अलि लङ्गिबिटी हुन्छ, अलि दिगो रहन सक्छ, अथवा निरन्तरता हुन्छ। होइन भने यही बिग्रेको दस्तावेजमा उहाँहरू राजनीति गर्न रुचाउनुहुन्छ भने यो देशको संविधान अथवा यिनीहरूले बनाएको कानुनलाई उहाँहरूले उल्लङ्घन गर्ने, अनि यसैमा उहाँलाई आनन्द आउने, कता कता के गर्दाखेरि सुन्दाखेरिमा आनन्द आयो अरे भन्थ्यो, त्यही जस्तो यस्ता कुराहरू चाहिँ आवश्यक छैन, त्यतिपट्टि लाग्नु हुँदैन। तर उहाँ संसदीय अभ्यासको मूल्य र मान्यतामा जानियो भने संविधानभित्र पहिला संशोधन गर्ने प्रयासमा सबैले एकजुट बाँडे। अब हाम्रो भएन, जनतालाई पनि राहत भएन, देशको निकास पाएन भन्ने तरिकाले सोच्ने हो भने निर्वाचन प्रणाली पहिलो संशोधन गर्नु पर्यो। अझै पनि सांसदहरू संसद विकास कोषमा करोडौं माग गरिरहेका छन्, तर उनीहरूले समयमा कानुन नबनाउँदा हजारौं नागरिकले पीडा भोग्नु परेको वास्तविकतालाई भने वास्ता गरेका छैनन्। सांसदहरूले बेलैमा स्वदेशी उत्पादन दर्ता सम्बन्धी कानुन बनाएको भए यति बेला यात्री मोटरसाइकलका सञ्चालक रोएर हिँड्नु पर्ने थिएन, एसिड आक्रमणकारीको ठूलो स्वर हुने थिएन। अहिले घर जग्गाको अव्यवस्थित कारोबार, वैधानिक जुवाका रूपमा हेरिने शेयर कारोबार र सहकारीको मनमानीपूर्ण कारोबारका कारण अर्बौं पैसा हराएको छ। कतिपय पैसा त हुन्डी मार्फत विदेशिएको छ। उच्च शिक्षा र वैदेशिक रोजगारीका लागि समेत पैसा विदेश पठाएर रेमिट्यान्स मार्फत भित्र्याउँदा समेत देशको अर्थतन्त्र डामाडोल अवस्थामा छ। संविधान निर्माणको 8 वर्ष पार, समानुपातिक र प्रदेश संरचना देशलाई भार। संविधान जारी भएको 8 वर्ष बितिसकेको छ र यस बीचमा 2वटा चुनाव हामीले गरिसकेका छौं। त्यसैले जिम्मेवार दलहरूले संविधान कार्यान्वयन गर्दा परेका अप्ठ्यारा, अस्थिरताका भागहरूलाई हटाउन संविधान संशोधन गर्न अग्रसर हुनुपर्छ। अर्थात् कुनै पनि दलको बहुमत आउन नदिने समानुपातिक चुनाव प्रणाली, राज्यलाई बोझ बढाउने प्रदेश सभाका संरचना र संघीय संसदका भारी सांसदहरूको संख्याको बारेमा अझै पनि नसोच्ने जनमतले प्रश्न गर्न थालेका छन्। नेताहरू सेवक बन्नुपर्ने, राजनीतिलाई नागरिकले कति राम्रो व्यवस्था भन्दै स्वागत गर्नुपर्ने, तर नेपालमा शासक र प्रशासक भनेकै बुवासा हुन्, देश लुट्छन्, किर्ना जस्तै पुट्ट मोटाउँछन् भन्ने भाष्य जबरजस्त स्थापित हुँदैछ। नेता भन्ने बित्तिकै, कर्मचारी भन्ने बित्तिकै ठग फटा भन्नेहरूको जमात बढ्दैछ। शासक र प्रशासक पाल्न नै राज्य कोषले महिनामै अर्बौं खर्चिनु परेको अवस्था फेर्न तिनै शासक र प्रशासक सच्चिनुपर्छ। नागरिकको पीडा र कोर्स करेक्सनको सङ्केतमाथि थप व्यवस्था गरेर सकिने कि सच्चिने नेताहरूको बेलैमा चेत खुलोस्। हवस् त आजका लागि बिदा भयौँ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।